Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा नेपालको फौजदारी कानून राम्रो रहेको प्रधान न्यायाधीश श्रेष्ठको दाबी, सुधारको पक्ष धेरै भएकोले फौजदारी कानून संशोधन गर्नुपर्ने कानून व्यवसायीहरूको टिप्पणी, ज्येष्ठ नागरिकको अनुभवको सम्मान र नयाँ पुस्तालाई प्रोत्साहन भन्ने नाराका साथ 4 गुरुङ ज्येष्ठ नागरिकको सम्मान कार्यक्रमलाई निरन्तरता दिने आयोजकको भनाई, नेपाल भ्रमण गर्ने कोरियाली पर्यटक बढाउने नेपाल स्थित दक्षिण कोरियाका राजदूतको आश्वासन, कोरियन पर्यटकलाई थप सुविधा दिन सरकार तयार रहेको पर्यटन मन्त्रीको प्रतिबद्धता, बान्तवा नेपाली र अंग्रेजी सहितको त्रिभाषिक शब्दकोश प्रकाशित, शब्दकोशले मात्र भाषा नजोगिने भन्दै वक्त बढाउन पूर्व कुलपति बैरागी काइलाको आग्रह लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं नेपालको फौजदारी कानूनको समीक्षा गर्दै आयोजित कार्यक्रमको यो समाचारबाट। फौजदारी न्याय सम्बन्धी नेपालको कानूनी व्यवस्था तुलनात्मक रूपमा सन्तोषजनक रहेको न्याय क्षेत्रका उगुवाहरूले दावी गर्नुभएको छ। फौजदारी कानून समाजको आयोजनामा राजधानीमा आयोजित फौजदारी न्यायको वर्तमान अवस्था, समस्या, चुनौती र समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रमका क्रममा बोल्ने वक्ताहरूले यस्तो दावी गर्नुभएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठले फौजदारी कानून दक्षिण एसियाली राष्ट्रहरूको तुलनामा नेपालको अवस्था सन्तोषजनक रहेको बताउनुभयो। उहाँले फौजदारी कानूनको अवस्था सन्तोषजनक भए पनि समय अनुकूल परिमार्जन गर्दै लैजान आवश्यक रहेको धारणा राख्नुभयो। नेपालको संविधानले न्याय सम्बन्धी हक, अपराध पीडित हक, यातना विरुद्धको हकलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानले क्षेत्रीय सहितको न्यायलाई मौलिक हकको रूपमा स्थापित गर्दै फौजदारी न्यायको आयामलाई फराकिलो बनाएको छ। मुलकी अपराध संहिता 2074, फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लगायत फौजदारी न्याय प्रशासनसँग सम्बन्धित कानूनहरूले फौजदारी न्यायको क्षेत्रमा थुप्रै नवीनताहरू ल्याएका छन्। त्यसैगरी मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिहरूले समेत फौजदारी न्याय प्रणाली र न्याय प्रशासन सम्बन्धी विभिन्न मापदण्डहरू विकास गरेको अवस्था छ। न्याय सम्पादनको सन्दर्भमा फौजदारी न्यायका स्वीकृत मान्यता र सिद्धान्तहरूको उचित परिपालना वा अवलम्बनबाट नै फौजदारी न्याय प्रणाली सुदृढ बन्दै जान्छ। खास गरी कसुर र कसुरदार बीचको सम्बन्ध तथ्य र प्रमाणद्वारा स्थापित हुनुपर्ने एवं तथ्य, प्रमाण र कानुन बीचको सम्बन्ध उपयुक्त र तर्कसङ्गत देखिनुपर्छ। प्रिन्सिपल अफ कर्पस इलिसिट मुद्दाको अनुसन्धान, अभियोजन तथा पूर्वपक्ष लगायतका काम कारबाहीमा स्वच्छता, निष्पक्षता कायम गर्नु, प्रिन्सिपल अफ फेयरनेस एन्ड इम्पार्सियलिटी, मुद्दाको कारबाही प्रक्रियामा न्यायिक मन प्रयोग गर्नुपर्ने, युज अफ जुडिसियल माइन्ड लगायत फौजदारी न्यायका मान्य सिद्धान्तहरूको अनुसरण हुनु आवश्यक छ। त्यसैगरी कानुन र कार्यविधिको उचित प्रयोग वा अवलम्बन तथा स्वच्छ सुनवाईको प्रत्याभूति पनि त्यतिकै आवश्यक हुन्छ। फौजदारी न्यायको उद्देश्य खराबलाई सजाय दिलाउने, निर्दोषको संरक्षण गर्नु नै हुनुपर्दछ। यस प्रकारको विद्वत उपस्थितिमा सैद्धान्तिक विषयमा धेरै चर्चा गरिरहनुपर्ने आवश्यकता म देख्दिनँ। संहिताहरूले फौजदारी न्यायका सिद्धान्तलाई ग्रहण गर्नुका साथै न्याय र कानुन क्षेत्रमा विकसित नवीनतम अवधारणा एवं विधिशास्त्रीय मान्यता, न्याय सम्बन्धका रोहमा अदालतबाट प्रतिवादी सिद्धान्त तथा समकालीन रूपमा विकसित र अवलम्बित मान्यता अभ्यासहरूलाई आत्मसात गरेका छन्। त्यसका बारेमा अनुसन्धान, अभियोजन, प्रतिरक्षा तथा न्याय निरूपणमा संलग्न निकाय र व्यक्तिहरूको समान बुझाइ दृष्टिकोणबाट नै संहिताहरूको एकरूपता साथ कार्यान्वयन हुन सक्दछ। संहिता कानुनका व्यवस्थाहरूको उद्देश्यमूलक प्रयोग र अभ्यासबाट नै ती कानुनलाई पुरस्कृत र गतिशील बनाउँदै जान सकिन्छ भन्ने मलाई लाग्दछ। संहिताका नयाँ व्यवस्थाहरू अनुसन्धान र अभियोजनको तहबाटै अभ्यास हुन सकेनन् भने त्यस प्रकारका नवीन र आधुनिक व्यवस्थाहरू समेत प्रयोगमा आउन सक्दैनन्। प्री बार्गेनिङ, दण्ड सजाय सम्बन्धी सुधारात्मक व्यवस्था लगायतका कानुनी व्यवस्थाहरूको प्रयोग यो कार्यान्वयन अपेक्षित रूपमा हुन सकेको देखिँदैन।
त्यसैगरी विज्ञान र प्रविधिको विकासले अपराधमा नयाँ नयाँ स्वरूपहरू समेत देखा पर्दै गएको सन्दर्भमा फौजदारी न्यायका परम्परागत मान्यता, अवधारणा र अनुसन्धान पद्धतिले मात्र अब पुग्ने अवस्था छैन। अन्तर्राष्ट्रिय स्तरकामा विकसित र स्वीकृत अवलम्बित मानक तथा मापदण्डहरूलाई समेत त्यत्तिकै ध्यान दिनु जरुरी छ। अनुसन्धान र अभियोजन फौजदारी न्याय प्रणालीका आधारशिला हुन्। वैज्ञानिक अनुसन्धान र वस्तुनिष्ठ अभियोजनले नै फौजदारी न्यायलाई सही गन्तव्य प्रदान गर्दछ। अनुसन्धानका निष्कर्षहरूको फरक गर्दै तथ्य, प्रमाण र कानुनको उचित संयोजनसहित वस्तुनिष्ठ रूपले गरिने अभियोजनले नै फौजदारी न्यायलाई सबल बनाउँछ। सर्वोच्च अदालतले फौजदारी न्याय प्रणालीको सुदृढीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको पनि छ। विभिन्न मुद्दाहरूको रोहमा भएका व्याख्या वा प्रतिवादी सिद्धान्तले फौजदारी न्यायको विधिशास्त्रीय विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको मेरो विश्वास छ। सन् 2023 मा जारी रुल अफ ल ग्लोबल इन्डेक्सले फौजदारी न्यायको विधामा नेपाल 142 राष्ट्रमध्ये 68औं स्थानमा रहेको देखाएको छ। यसबाट नेपालको फौजदारी न्यायको अवस्थालाई सन्तोषजनक मान्न सकिन्छ। यसअघि फौजदारी न्यायको वर्तमान अवस्था, समस्या, चुनौती र समाधानका उपाय विषयमा फौजदारी कानुन समाजका सदस्य अधिवक्ता रविन्द्र भट्टराईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कानुन नयाँ ढाँचामा बनाउने तर कार्यान्वयनको अवस्था भने पुरानै ढाँचामा रहेको बताउनुभयो। कार्यपत्र प्रस्तुत गर्नुहुँदै अधिवक्ता भट्टराईले फौजदारी कानुनलाई संशोधन गरी यस्ता विषयमा राजनीतिक हस्तक्षेप ठूलो भएकोले काम गर्न चुनौतीपूर्ण रहेको जोड्नुभयो। पहिलो चिज त सबैभन्दा पछाडि भएको मैले यहाँ राखेको छु, त्यो के हो भने कारागार ऐनमा संशोधन गरियो र संशोधन गर्दा पहिले नियमावलीमा भएको नाइके चौकीदारको प्रथालाई अहिले ऐनले स्वीकार गरेको रहेछ। र के गर्दैछौँ हामी भन्दाखेरि कसुरदार कायम गरेको मान्छेलाई आन्तरिक कारागार प्रशासन दिँदैछौँ, जसले के गर्छ भन्दाखेरि निर्दोष मानिएका थुनामा रहेका अरू जुन थुनुवाहरू उसमाथि शासन गर्छ। कारागारभित्रको त्यो प्रणाली हाम्रो कारागार ऐनमा छ। त्यसो भएको हुनाले त्यो चाहिँ मानव अधिकारको अन्तर्राष्ट्रिय प्रतिमान विपरीत रहेछ भन्ने एउटा त्यो ठम्ब्याइरहेको छ। अर्को ठम्ब्याइको रूपमा यो हामीहरूको दफा 75 कार्यविधि ऐनको दफा 75 मा धरौटी राखेको मान्छे तारिखमा छुटेर उसले तारिखमा गएको अनि तारिख लिन आएन, अदालतमा उसले म्याद गुजार्यो भनेदेखि धरौटी जफत हुन्छ भनेर हामीले उसको सम्पत्तिमाथि चाहिँ कब्जा जमाउने कुरा राज्यको तर्फबाट राखेका रहेछौँ। तर त्यसैको दफा 88 पढ्यो भने त्यहाँ के भन्छौँ हामी फेरि भन्दाखेरि होइन उसले त तारिख टुटाए पनि हुन्छ भन्छौँ। होला त्यो कुन चरणमा पुगेपछि टुटाउने हो भन्ने बारेमा त्यो 88 ले अलिकति भनेको छ, प्रमाण बुझिसकेपछि टुटाउँदा हुन्छ भनेर। एकातिर हामी टुटाउँदा हुन्छ भन्छौँ, अर्कातिर टुटायो भने त्यो राखेको चाहिँ जरिमा के अरे धरौटी चाहिँ जफत हुन्छ भन्छौँ। यो चाहिँ मानव अधिकारको दृष्टिले त्यसलाई हेर्नुपर्ने अवस्था रहेको देखिएको छ। यस्तै यो अपराध पीडित संरक्षण ऐन 75 को दफा 41 मा हामीले क्षतिपूर्ति शुल्कको व्यवस्था गरेका रहेछौँ। फौजदारी कानुनको सामान्य सिद्धान्त के हो भने यदि त्यो दण्ड हो भने फौजदारी सारवान कानुनले त्यो दण्ड तोकेको हुनुपर्छ। अपराध संहितामा यो क्षतिपूर्ति शुल्क पनि हुन्छ है यो सजायको रूपमा भन्ने कुरा हामीले उल्लेख गरेको छैन। त्यसकारणले त्यो मानव अधिकार विरुद्ध रहेको अवस्था देखिन्छ। कार्यक्रममा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएका अधिवक्ता सुनिल कुमार पोखरेललाई सम्मान गरिएको थियो। पोखरेल फौजदारी कानुन समाजका संस्थापक सदस्य हुनुहुन्छ। यसैगरी समाजका संस्थापक उपाध्यक्ष प्राध्यापक डाक्टर लक्ष्मी प्रसाद मैनाली लगायतलाई प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। सो अवसरमा बोल्नुहुँदै फौजदारी कानुन समाजका संस्थापक सदस्य न्यायाधीश सुनिल कुमार पोखरेलले फौजदारी कानुन सबैले बुझ्न आवश्यक रहेको बताउनुभयो। हाम्रो क्रिमिनल जस्टिस सिस्टममा जहिले पनि विवादमा रहेको र जहिले पनि डिस्कसनमा रहेको भनेको बेलको कुरा। त्यो अहिले हिजोको 118 को कुरा, आजको फौजदारी कार्यविधि संहिताको दफा 67 को विषय, त्यसको एप्लिकेसनको विषय। त त्योसँग सँगसँगै जोडिएर आएको विषय 5 वर्षे र 10 वर्षे विषय। 73 नम्बर 5 वर्षभन्दा 10 वर्षभन्दा मुनिकोमा एक तह मात्रै आउने, 10 वर्षभन्दा माथिको चाहिँ सर्वोच्च अदालतसम्म आउन सक्ने व्यवस्था यो त्यो। त त्योसँगै जोडिएर आएको विषय भनेको सर्वोच्च अदालतले फैसला गरेको विजयराज तुलाधरको मुद्दा। तपाईहरुले त्यो प्र्याक्टिस गर्नुभएको छ भने त्यो हाबियस कर्पस इन्टरटेन हुँदैन है। दुई तहले
सदर गरेको विषयमा भन्ने त्यो एउटा मुद्दाको फैसलाको विषय पनि त्योसँग जोडेर आउँछ, यहाँले त्यो हेर्नु होला। त्यसपछि गएर अर्को सबभन्दा बढी प्रयोग गर्नुपर्ने तर प्रयोग नभएको विषय कार्यविधि संहिताको दफा 155 को विषय। लगभग पछिल्लो संशोधनले चाहिँ त्यसको प्रयोजन चाहिँ सिध्याइदिएको छ, खास गरी अदालतको सन्दर्भमा। 1 वर्षसम्म कैद हुने मुद्दा भन्दियो, त्यो 1 वर्षसम्म कैद हुने मुद्दा तलको मुद्दा भनेको लगभग सिडिओ कार्यालयतिर जान्छ, जिल्ला अदालततिर आउँदैन। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा विषय 155 को प्रयोगको विषय, त्यसपछि गएर 137 को प्रयोगको विषय, थरोटी पुनरावेदनको विषय, यो जहिले पनि डिबेटको विषय बनिरहेको छ। र खास गरी क्रिमिनल जस्टिस सिस्टममा हामीले फेयर ट्रायलको कुरा गरिराख्दाखेरि एक त पुनरावेदन गर्ने अधिकार हुन्छ भन्छ के अरे फेयर ट्रायलको कन्सेप्टले, त्यो विषय त्यहाँनिर जोडेर आउँछ। त्यसपछि अघि नै अलिकति सुन्नुभएको छ रविन्द्रजीले पनि, हामीले कहाँनिर प्याराडाइम सिफ्ट गर्यौँ भन्दाखेरि पनि हामी कहाँ प्ली बार्गेनिङको कुरा थिएन। अस्ति भर्खरै महाधिवक्ता कार्यालयले पनि एउटा कार्यक्रम आयोजना गरेको थियो। हामी कहाँ यो प्ली बार्गेनिङको विषय थिएन, तर अहिलेको संविधानले त्यो कुरालाई इन्ट्रोड्युस गर्यो। यदि कुनै प्रतिवादीले अनुसन्धानको क्रममा या अदालतमा पूर्वपक्षको बेलामा अपराध स्वीकार गर्छ भने 25 देखि 50% छुट दिने गरी अभियोग पत्रमै दाबी लिन सकिन्छ या अदालत स्वयंले पनि गर्न सक्छ, दिन सक्ने व्यवस्था गर्यौं। तर साथसाथै अघि रविन्द्रजीले जोडेर राख्नु भएको छ, साबित भयो 67 नम्बरले साबित भएको व्यक्तिलाई पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भन्छ। अनि हामी कहाँ के जोडेर आउँछ भन्दाखेरि भने यो क्रिमिनल मुद्दामा, खास गरी फौजदारी मुद्दामा चाहिँ सजाय पाइसकेपछि त्यो मान्छे धेरै ठाउँमा डिस्क्वालिफाई हुन्छ। अनि हरेक मान्छे म उपल्लो पदमा पुग्छु भन्ने खालको एउटा आकांक्षा लिएको हुन्छ। सो ऊ के चाहन्छ भन्दाखेरि भने मैले स्वीकारे भने त मलाई ठहर भइहाल्छ, सजाय कम हुने तर मुद्दा त ठहर हुन्छ। त्यसले गर्दाखेरि इन्कार गरियो भने एकातर्फ पूर्वपक्षको लागि थुनामा बस्नु नपर्ने अवस्था पनि हुन सक्छ, साथसाथै गरेर कमसेकम भोलि सफाई पाउन सक्ने अवस्था पनि बन्न सक्छ भन्ने कारणले यो दोधार छ। यो विषयमा चाहिँ खास गरिकन यस्तो यो समाजले क्रिमिनल जस्टिस के अरे यो फौजदारी न्याय सम्बन्धी यो कानुन सम्बन्धी जुन समाज छ र साथ गरिकन खास गरिकन डिफेन्स लयरहरूले चाहिँ यो विषयलाई हाम्रो सन्दर्भमा चाहिँ प्रमोट गर्नुपर्ने जरुरी देखेको छ मैले। फौजदारी कानुन समाजका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर रजित भक्त प्रदाङ्गको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण समाजका महासचिव अधिवक्ता डाक्टर कुन्साङ लामाले गर्नुभएको थियो। Indigenous Voice। पर्वत जिल्लाको बिहादी गाउँपालिका स्थित बाछा निवासी गुरुङ समुदायको संस्था बाछली सहयोग समितिले ललितपुरमा एक कार्यक्रमको आयोजना गरेर समाजलाई विशेष योगदान दिनुहुने ज्येष्ठ नागरिकहरूको सम्मान गरेको छ। ज्येष्ठ नागरिकको अनुभवको सम्मान र नयाँ पुस्तालाई प्रोत्साहन भन्ने नाराका साथ आयोजित कार्यक्रममा 104 वर्षीय मुक्ति बहादुर गुरुङ लगायत 4 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बाछली सहयोग समितिका अध्यक्ष डीबी गुरुङले सम्मानित व्यक्तित्वलाई गुरुङ परम्परा अनुसार सेतो अक्षता तथा फेटा लगाएर सम्मान गर्नुभएको थियो। सम्मानित व्यक्तित्वलाई दोसला खादा र सम्मान पत्र पनि प्रदान गरिएको थियो। सम्मानित 104 वर्षीय मुक्ति बहादुर गुरुङ पूर्व गोर्खा सैनिक तथा समाजसेवी हुनुहुन्छ। यसैगरी 95 वर्षीय सुखमाया गुरुङ र 87 वर्षीय मनकला गुरुङलाई पनि सम्मान गरिएको थियो। सम्मानित व्यक्तित्वहरूलाई बछाली सहयोग समितिका सल्लाहकार पूर्व गोर्खा मेजर यम प्रसाद गुरुङ, क्याप्टेन नेत्र बहादुर गुरुङ, मेजर धनप्रसाद गुरुङ, सिङ्गापुर प्रहरीका चिफ इन्सपेक्टर गम प्रसाद तमु लगायतले खादा तथा दोसला लगाएर सम्मान गर्नुभएको थियो। आदिवासी तमु समाजको प्रथाजनित सामाजिक परम्पराहरूको अभ्यास गर्दै हुर्किनु भएका सुखमाया र मनकली गुरुङ रोदी तथा घाटु गीतका जानकार मानिनुहुन्छ। कार्यक्रममा सम्बोधन गर्दै समितिका अध्यक्ष डीबी गुरुङले पाका व्यक्तित्व समाजको गहना भएकाले समितिले सम्मान गर्ने परम्पराको थालनी गरेको बताउनुभयो। उहाँले आदिवासी ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न शताब्दी पुरुष तथा आमाहरूको आशीर्वाद आवश्यक भएको धारणा राख्नुभयो। पहिलो कुरो त उहाँ शताब्दी पुरुष हुनुहुन्छ। उहाँ चाहिँ अब 104 वर्ष भन्दै सत्यमान जोशी जस्तै शताब्दी पुरुष हुनुहुन्छ। उहाँ चाहिँ एउटा अझै पनि हाम्रो अगाडि हुनुहुन्छ। उहाँ चाहिँ एउटा गुरुङहरूको एउटा लिभिङ हिस्ट्री है, लिभिङ हिस्ट्री हो उहाँ। त्यसै गरेर उहाँ सुकमाया, त्यसै गरेर माइज्यू, उहाँ मनकलाज्यू भयो, अर्को भाउजू सुकमाया आउनु भएन। उहाँहरू चाहिँ एउटा हाम्रो सम्मान नगरी नहुने व्यक्तिको रूपमा थियो, हाम्रो मनमा थियो पहिला गर्नुपर्छ भन्ने हो।
तर केही कारणले गर्दा अलिक ढिलो भयो। एउटा कारण त म पनि हो, अलि अल्छी पनि हो मान्छे, तर पनि ढिलै भए पनि यति चाहिँ भएको छ है। त्यो गरेर उपस्थित सबै आफन्त नै हो, सबै दाजुभाइ तथा दिदीबहिनीहरू। म अलिकता गुरुङको मात्रै कुरा गर्छु, किनभने आदिवासी भन्नाले त अब उहाँ हाम्रो गभर्मेन्टमा चाहिँ हामीले बुझाएको छ, रिसर्च गरेर भाषा बोल्नेहरू सबै उ गर्दाखेरि झन्डै 60वटा पनि नागिसक्यो। त्यो सबैको भटार हुन्छ, तर उस्तै हुन्छ है कल्चरहरू। गुरुङको कुरा गर्दाखेरि हामी गौरव भएर संसारमा हिँड्छौँ। किन हिँडेको हामी भन्दाखेरि हाम्रो आफ्नो पुर्खाली थाप्तलो छ, टेटोडी छ, एन्सेस्टर डोबेन छ हाम्रो, पहिलो कुरा। दोस्रो कुरा हाम्रो भाषा छ। तेस्रो कुरा हाम्रो रीतिथिति संस्कारहरू छ। लामा घेब्री मर्दा पर्दाखेरि हामी चलाउने बायोडाइभर्सिटीसँग हाम्रो अनन्याश्रित सम्बन्ध भएको एउटा गौरवान्वित जाति एउटा गुरुङ हो। पूर्वको यो तपाईँको मनासुलु हिमालदेखि पश्चिमको धौलागिरी हिमालको दक्षिणी बेल्ट हाम्रो गुरुङहरूको पुर्खाले सभ्यताको बास राखेको ठाउँ त्यो गुरुङ तमुवान हो। त्यसमा हामी गौरव गर्छौँ र हाम्रो चाहिँ यो रीतिथिति संस्कार संस्कृतिहरू धेरै धनी छ। त्यहाँ अध्ययन गर्ने विदेशीहरू कतिपय त मेरै साथीहरू पनि छ, जर्मनहरू छ, मुलु छ, डक्टर भाइडरहरू, उनीहरूले अध्ययन गर्दाखेरि यति राम्रो नाम दिएर गएको छ कि हाम्रो थापथलोलाई यो त मिस्टेरियस ल्यान्ड हो भन्छ। जति खोजे पनि पाइरहने संस्कार संस्कृति कस्तो अचम्मको ठाउँ हो यो। एउटा लेना फेरिटेल त्यो भनेको के भन्दा हाम्रो बस्तीहरूमा यो स्पिरिचुअल कथाहरू छ क्या, एन्जलको कथाहरू, पुर्खाको कथाहरू, यो के अरे उसको कथाहरू, अनि सेक्रेट साइडहरू छ हाम्रो ठाउँमा चाहिँ हाम्रो पूजा गर्ने ठाउँहरू कति छ। त्यसै गरी हाम्रो आफ्नो इन्डिजिनियस नलेजहरू छ। त्यो इन्डिजिनियस नलेज भनेको त अहिले संसारमा त्यो इन्डिजिनियस नलेजलाई एक्नलेज गरेन भने दिगो पेसा हुँदैन भन्ने पनि छ। कार्यक्रममा इन्डिजिनस टेलिभिजनका प्रमुख कार्यकारी कार्यक्रम निर्माता कुमार यात्रुले आदिवासीको अधिकारका लागि टेलिभिजनले निर्वाह गरिरहेको भूमिका सम्बन्धमा जानकारी गराउनु भएको थियो। उहाँले आदिवासी गाउँमा विकास गरिँदा आदिवासीसँग परामर्श गरिनुपर्नेमा जोड दिनुभयो। ब्रिटिस गोर्खाको जुन पसिना र रगत छ त्यसले चाहिँ नेपाललाई ठुलो राहत दिएको छ। अब हामी आदिवासीहरूलाई कस्तो राहत दियो भन्ने कुरामा चाहिँ छुट्टै विश्लेषण गर्न सकिन्छ। तर रेमिटेन्स जुन खालको उहाँहरूले चाहिँ रेमिटेन्स देशभित्र भित्राउनुहुन्छ त्यो रेमिटेन्सले अहिले देश जोगिएको छ। अहिले नेपालबाट उत्पादन गर्ने कुनै पनि वस्तु छैन। अब हाइड्रोको कुरा छ, हाइड्रोको कुरा मैले अघि भनिहालेँ होइन, त्यस्तो स्थिति छ। त्यस कारणले रेमिटेन्स जुन रेमिटेन्स आउँछ त्यो रेमिटेन्सले चाहिँ देशको अर्थतन्त्र धानिरहेको छ। हामीले चाहिँ यस्तो कार्यक्रम गर्नको लागि पैसाको खाँचो भएको छैन, त्यो रेमिटेन्स उहाँहरूले गर्दाखेरि आएको। अब अझ उहाँहरूले त अझ सम्मान गर्नुपर्ने हाम्रो क्याप्टेन साहबहरू र मेजर साहबहरू, किनभने सबै त युकेमा जानुपर्छ होइन, उहाँहरू त देशमै हुनुपर्छ। भिसा नलाएर गएको त होइन होला, कमसेकम देशको माया भएर कमसेकम उहाँको अनुभव उहाँहरूको चाहिँ आफ्नो योगदान चाहिँ यही समाजमा बिताउँ भनेर उहाँहरूले सोच्नु भएको होला। मैले त त्यस्तो सोचेको छु। हाम्रो उहाँ पनि एक हुनुहुन्छ परिवारको, यहाँ त 101 सबै चाहिँ यहाँ उपस्थित हुनुभएको चाह्यो भने त सबै युकेमा हुनुहुन्छ नि होइन। तर अलिअलि देशको पनि माया छ तपाईँहरूलाई, अझ देशको भन्दा पनि उहाँ बादशाह होइन, बादशाह गाउँको माया छ। अघि हाम्रो सरले भन्नुभयो। त्यस कारणले यो पनि हाम्रो चाहिँ योगदान हो। यस्तो योगदानलाई पनि हामीले कदर गर्नुपर्छ र Indigenous Voice. कोरिया टुर्स एन्ड ट्रेकिङ अपरेटर एसोसिएसन अफ नेपाल कोटानले नेपाल र कोरिया बीच दौत्य सम्बन्धको स्थापनाको 50 वर्ष पुगेको अवसरमा स्वर्ण जयन्ती मनाएको छ। यसै साथ राजधानीमा एक कार्यक्रमको आयोजना गरी स्वर्ण जयन्ती मनाएको हो। उक्त कार्यक्रमको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले गर्नुभएको थियो। सो अवसरमा बोल्नुहुँदै मन्त्री तामाङले कोरियाका पर्यटकहरू नेपालमा भ्रमणका लागि आवश्यक आधारभूत पूर्वाधार सेवा सुविधा र सुरक्षाको विषयमा पहल गर्ने
गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोरिया उडानको छिटो व्यवस्थापन र सहजीकरणको लागि महामहिमज्यूमा हार्दिक अनुरोध गर्दछु। यस कार्यको लागि मैले मेरो मन्त्रीको हैसियतले गर्नुपर्ने सम्पूर्ण कुराहरू कुनै पनि कसरत बाँकी नराख्ने जानकारी गर्दछु। नेपालमा कोरियाली पर्यटन भित्र्याउन कोरिया टुर्स एन्ड ट्रेकिङ अपरेटर एसोसिएसन कोटानको महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि म कोटान परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा थप व्यवस्थित तरिकाले उल्लेख्य रूपमा कोरियाली पर्यटकहरू भित्र्याउन सकियोस् भनी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै नेपाल कोरियाको मित्रताको 50औं वर्षको विशेष अवसरमा सम्पूर्ण महोत्सव विशेषाङ्क र कोरिया भाषामा प्रकाशित ट्रेकिङ रुटको नक्साको विमोचन गर्न पाउँदा निकै खुसी लागेको छ। आगामी दिनहरूमा कोरियाली पर्यटकको सेवा सुविधा र सुरक्षाका साथै नेपालमा कोरियाली पर्यटक भित्र्याउनका लागि कोरिया टुर्स एन्ड ट्रेकिङ अपरेटर एसोसिएसन कोटानलाई आवश्यक सहयोगको लागि मेरो तर्फबाट सहयोग गर्ने म विश्वास दिलाउन चाहन्छु र यस वर्षभरि हुने स्वर्ण महोत्सवको अवसरमा नेपाल र कोरियामा हुने विभिन्न कार्यक्रमहरूमा कोरिया टुर्स एन्ड ट्रेकिङ अपरेटर एसोसिएसन कोटानको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु। नेपालका लागि दक्षिण कोरियाका राजदूत फाक थे योङले नेपालमा पछिल्लो समय कोरियाबाट भ्रमणका लागि आउने पर्यटकको संख्या वर्षेनी बढ्ने क्रममा रहेको जानकारी दिनुभयो। उहाँले दूतावासको पहलबाट आगामी दिनमा नेपालमा कोरियाली पर्यटकहरूको संख्या थप बढाउँदै लैजाने बताउनुभयो। विगत 50 वर्षसम्म हामीहरूले दुई देशबीच अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्बन्ध विकसित हुँदै आएको छ। भविष्यमा पनि कोटान दूतावासको तर्फबाट यो सम्बन्धलाई थप उचाइ पुग्नको लागि मद्दत पुग्नेछ भन्ने बुझाइरहेको छ। 예, 그래서 저희 대사관에서는 앞으로도 코탄과 계속해서 협력을 해나가고 그리고 한국 트래커들의 안전과 그리고 편안하게 네팔을 즐기고 방문을 하실 수 있도록 계속 협력해 나가겠습니다. हाम्रो दूतावासको तर्फबाट विगतमा जस्तै भविष्यमा पनि कोटानसँग समन्वय गर्दै कोरियाली पर्यटकहरूले सुरक्षित रूपमा नेपालका विभिन्न रमणीय गन्तव्यहरूमा भ्रमण गर्न सक्ने अवसरको लागि हर तरहले लागि पर्नेछौँ। 예, 그리고 앞서서 네팔 항공의 카트만두와 서울 간의 취향에 대해서 말씀을 많이 해주셨는데요. 작년 말에 한국의 항공 정책을 담당하는 부서와 그리고 네팔의 칸과 함께 협의를 개시해서 진행 중에 있다는 말씀을 드리고 양측 간의 기술 안전 관련된 분야 협의가 계속 진행되고 있다는 사항을 말씀드리고 관련하여 보다 진전이 있기를 기대합니다. कार्यक्रममा पर्यटन क्षेत्रमा कोरिया र नेपालको मित्रता 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सव विशेषाङ्क र कोरियन भाषामा प्रकाशित नेपाल र अन्नपूर्ण क्षेत्रको नक्सा विमोचन गरिएको थियो। कार्यक्रममा अध्यक्षता गरिरहनुभएका कोरिया टुर्स एन्ड ट्रेकिङ अपरेटर एसोसिएसन अफ नेपालका अध्यक्ष अमर बहादुर शाहीले पर्यटन क्षेत्रलाई थप लचकता बनाउनका लागि सरकारले नीति नियममा सहज बनाउनु पर्ने बताउनुभयो। विशेष गरेर हामी कोरियाली पर्यटकको संस्था कोटानलाई विशेष गर्व लागेको छ। नेपाल र कोरिया बीचको दौत्य सम्बन्ध स्थापनाको सन् 2024 50 वर्ष पुरा भएको छ। यो स्वर्ण महोत्सवमा यहाँहरू सबैलाई हाम्रो सामु स्वागत गर्न पाउँदा म र मेरो कोटान तर्फबाट सम्पूर्णमा पुनः हार्दिक नमस्कार, अभिवादन र स्वागत गर्न चाहन्छु। विशेष गरेर कोरियाली पर्यटक पछिल्लो दिनमा नेपालको पर्यटनमा निकै ठुलो योगदान दिँदै आएका छन् र
कोरियाली पर्यटक नेपालमा आउने पर्यटकहरूको स्रोत मुलुकमा प्रथम 10 स्थानमा रहिआएको बेहोरा जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ र यसमा पनि अझ यो वृद्धिलाई आउँदा दिनमा हामी अझै पनि बढी वृद्धि सम्भव छ। त्यसको लागि म माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, साथै अब पर्यटन विभागका डिजी सर हुनुहुन्छ, महामहिमज्यू पनि हुनुहुन्छ र एउटै कुरा के भने हामीले जुन एउटा नीतिगत कुराहरू छ त्यसमा चाहिँ अवश्य पनि ध्यान पुर्याउनु पर्ने देखेको छु। जस्तो टिम्सको कुरा छ, टिम्स लागू गर्ने कुराहरू छ, त्यसमा पनि यो अहिले पनि पूर्ण रूपमा लागू हुन सकेको छैन र यसको लागि सम्बन्धित निकायले टिम्स लागू गर्नमा चाहिँ विशेष ध्यान दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसबाट पर्यटन व्यवसायको रोजगारी सिर्जना हुनु एउटा छ भने अर्को राजस्व वृद्धिमा समेत यसले महत्त्वपूर्ण योगदान दिनेछ। साथै पर्यटकको सुरक्षामा पनि यसले ठुलो महत्त्वपूर्ण योगदान दिनेछ। कार्यक्रममा यसअघि कोरिया टुर्स एन्ड ट्रेकिङ अपरेटर एसोसिएसन अफ नेपाल कोटानका कोषाध्यक्ष ङावाङ निमा शेर्पाले कोटानको कार्यक्षेत्र र संस्थाको विषयमा प्रश्न पार्नु भएको थियो। उहाँले सरकारले आगामी बजेट विनियोजन गर्दा पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादनका लागि गर्नुपर्ने बताउनुभयो। विश्वासका साथ यसै सन्दर्भमा कूटनीतिक सम्बन्ध स्थापनाको 50औं स्वर्ण जयन्तीको उपलक्ष्यमा नेपाल सरकारले आरोहणका लागि भर्खरै खुल्ला गरेको राजधानी काठमाडौँबाट नजिकमा रहेर पनि छायामा परेको जुगाल हिम श्रृङ्खलामा रहेको जुगाल 1 र जुगाल 2 को नेपाल पर्वतारोहण सङ्घ, जुगाल गाउँपालिका, नेपाल पर्यटन विभाग, ओमगिल ह्युमन फाउन्डेसन, कोरिया उद्धार सङ्घ र कोरियन आरोही सङ्घको आयोजनामा दक्षिण कोरिया र नेपालको पर्वतारोहीहरूले आरोहण गर्ने भएको छ र यसका लागि यही मिति 2080 चैत्र 8 गतेको मन्त्री परिषदको बैठकले आरोहीहरूलाई लाग्ने सलामी दस्तुर मिना समेत गरेको छ र यसका लागि आजको प्रमुख अतिथि माननीय मन्त्रीज्यू, नेपाल सरकार र पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। Indigenous Voice। बान्तवा नेपाली र अङ्ग्रेजी सहितको त्रिभाषिक शब्दकोशको विमोचन भएको छ। बान्तवा शब्दकोश तथा व्याकरण निर्माण समितिले प्रकाशन गरेको सो शब्दकोशको यसै साता नेपाल प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमका बीच विमोचन गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति बैरागी काइलाले उक्त पुस्तकको विमोचन गर्नुभएको हो। उहाँले सो अवसरमा कार्यक्रम हुँदै बान्तवा शब्दकोशले मातृभाषाको सिकाइ थप मजबुत बन्दै जाने धारणा राख्नुभयो। उहाँले शब्दकोश प्रकाशन गर्नु सकारात्मक भए पनि भाषाको प्रयोग गर्न पनि जोड दिनुभयो। हो लिम्बुले त्यसलाई के भन्छ, थुलुके छापमा बाढुग्री चल्नु हो। यो थुलुके छापमा इक्ला चाहिँ नबनेर किन अर्को बनाउँछस्, भएको चलन भने यहाँ मैले यसो हेरेको बान्तमा पनि रहेछ। यो भनेको त्यो लागेको अर्थ एउटा हुन्छ, नलागेको अर्थ अर्को हुन्छ, कन्ट्रास्टिभ, एकदमै विभेद हुन्छ। अर्को मलाई मजा के लाग्यो भने यसो मैले हेरेँ, मलाई एउटा कुरा के थाहा थियो भने 2012 सालमा मेरो बाबुले लेखेको सानो 12-13 पेज गर्ने कविता लिम्बू भाषामा देवनागरी लिपिमा छाप्नु दार्जिलिङमा पुग्यो। पारसमणि प्रधानको पारसमणि प्रिन्टिङ प्रेसको अङ्ग भन्ने सबै लेटर सिद्धियो। त्यति साह्रो ङको उच्चारण चाहिँ आउँदो रहेछ। अङ्ग चाहिँ त्यति साह्रो हुन्छ, लेख्दै जाँदा। तर अङ्ग भन्नेबाट निर्माण हुने शब्द चाहिँ लिम्बूमा थोरै छ। यसो हेरे बान्तमा पनि यति मात्रै छ, छैन, 2 पेजमा सिद्धिरहेको छ। अनि लिम्बूमा सबभन्दा बढ्ता केमा छ त शब्द भनेर मैले तयार गरेको थियो लिम्बू शब्दकोश भन्ने हेरेँ। दन्त्य समा त एकदम छ, कति छ। यहाँ हेरेको सबभन्दा बढ्ता त दन्त्य समय छ। हाम्रोमा नेपालीमा हामी संस्कृतको तालव्य स, मूर्धन्य स, दन्त्य स 3टा पढ्छौँ। हाम्रो भाषामा यो 3टा शब्दको भेद छैन, एउटै दन्त्य मात्रै हामी उच्चारण गर्दा रहेछौँ। यसरी मलाई त मजा लागेको, एउटा तुलनात्मक हेर्दाखेरि स्वाद लाग्यो। यहाँहरूले जो यो गर्नुभयो
र मेरो भन्नु केही छैन, मैले अघि संक्षिप्त भनिहालेँ। फेरि दोहोऱ्याउनु पर्ने कुरा चाहिँ के हो भने भाषा भनेको किताब लेखेर शब्दकोश बनाएर संरक्षण त हुन्छ, व्यवहारमा रीतिन पनि सक्छ, संस्कृत जस्तै हुन पनि सक्छ। यत्र शास्त्र छन्, केही जान्ने भाषा जान्नेले त्यसको बारेमा बताउन सक्छ, सबैले थाहा पाउँदैन। त्यस्तै नहुन दिनका लागि हामीले दैनिक व्यवहारमा भाषा बोल्ने काम जारी राख्ने, लेख्ने काम जारी राख्ने, अरूले लेखेको खोजेर पढिदिने, प्रचार प्रसार गरिदिने गर्नुपर्छ। यो गणतन्त्रले गणतन्त्रात्मक पद्धति नेपालमा लागू गर्न सक्यो सकेन अर्कै कुरा, तर स्थानीय सरकार आउँदा एउटा फाइदा चाहिँ के छ भने हामी गाउँको मान्छेले अब हाम्रो छात्र सङ्ख्या पुग्छ, लुलो हाम्रो मातृभाषामा चलाउन त भनेर दबाब दियौँ भने चलाउन सक्छौँ। बान्तवा शब्दकोश तथा व्याकरण निर्माण समितिको आयोजनामा भएको कार्यक्रममा बान्तवा शब्दकोश सम्पादक मण्डल पदम राईले बान्तवा शब्दकोश निर्माणको अनुभवलाई राख्नु भएको थियो। मेरो जीवनभरिमा करिब 50वटा कृतिहरूको सम्पादन गरेको छु, तर तीमध्ये यो शब्दकोशको काम अथवा सम्पादन जीवनकै कठिन कार्य भएकोले म बाँचुन्जेल यो मेरो लागि अविस्मरणीय रहनेछ। मेरो बाँकी जीवन बान्तवा भाषाको सेवाभन्दा बाहिर जाने अवस्था अब हुने छैन। विषम 2069 कार्तिक 17 गते धरानमा 15 जना बान्तवा जनहरूलाई शब्द सङ्कलन सम्बन्धी एक दिने अभिमुखीकरण तालिम दिई औपचारिक रूपमा प्राविधिक समितिले कामको थालनी गरेको थियो। सो तालिम पश्चात सहभागीहरूले गाउँमा गई करिब 22,000 शब्दहरू सङ्कलन गरेर ल्याउनु भयो। दमक र श्रीअन्तमा नयाँ र प्राविधिक शब्द निर्माण कार्यशाला सम्पन्न गऱ्यौँ। त्यतिले नपुगेर समितिले लामातार ललितपुर स्थित एक होमस्टेमा 10 दिने बन्द सत्र कार्यशाला गऱ्यौँ। आवश्यकताअनुसार भाषाशास्त्री, विज्ञ, भाषिक समुदायसँग औपचारिक अनौपचारिक 100को सङ्ख्यामा बैठक र छलफलहरू गऱ्यौँ। प्राड विष्णुयश राई, प्राड बलराम प्रसाई, प्राड हेमाङ्गराज अधिकारी, डाक्टर नेत्रमुन दुमी राई, क्वाङजु छो, हिमसेल राई र भारत, सिक्किम र कालिम्पोङका बान्तवासी मित्रहरूसँग कैयौँ पटक परामर्श र सहयोग मागेका छौँ। बान्तवा नेपाली अङ्ग्रेजी शब्दकोश भएकोले कुनै शब्दहरू बान्तवाको ठ्याक्कै नेपालीमा अनुवाद नहुने दुःख हामीले झेलेकै हो। त्यो भन्दा नि सबैभन्दा कठिन काम अङ्ग्रेजीको रूपान्तरणमा थियो। अङ्ग्रेजी हाल्नुपर्ने स्थिति सायद मातृभाषा शब्दकोश निर्माणको वर्तमान ट्रेन्डले हामीमा पनि यो भूत सवार भएको हो कि? यसैगरी डाक्टर नेत्रमणि दुमी राईले शब्दकोश निर्माण विधि र बान्तवा शब्दकोशका सन्दर्भमा आफ्नो भनाइ राख्नु भएको थियो। बान्तवा शब्दकोश तथा व्याकरण निर्माण समितिका अध्यक्ष कुल बहादुर राईको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई, प्राविधिक समूहका सदस्य प्राध्यापक डाक्टर विष्णु सिंह राई, किरात राई बान्तवा खिमका अध्यक्ष ज्ञान किराती, किरात राई यायोखाका उपाध्यक्ष युवराज राई लगायतले बोल्नु भएको थियो। 11 वर्ष अघि कुल बहादुर राईको अध्यक्षतामा बान्तवा शब्दकोश तथा व्याकरण निर्माण समिति गठन भएको थियो। समितिले भाषा वैज्ञानिक प्राध्यापक डाक्टर नोबल किशोर राईको संयोजकत्वमा पदम कुमार राई, निराजन राई र डिक बान्तवा सदस्य हुनुहुन्थ्यो। बान्तवा शब्दकोशमा 14,093 वटा मूल शब्द समेटिएका छन्। सो शब्दकोश 714 पृष्ठको रहेको छ। इन्डिजिनियस भोइस नेवा पत्रकार राष्ट्रिय दबुले 6 महिला पत्रकारलाई सम्मान गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल समाचार पत्रकी वरिष्ठ सहायक सम्पादक भगवती तिमल सिन्हा, भक्तपुरकी प्रथम महिला फोटो पत्रकार सुनी बनेपाली, नेपाल टेलिभिजन की पवन वर्षा शाह, गोरखापत्र की यलु जोशी, मेट्रो एफएम की रीता महर्जन र नयाँ पत्रिका की शान्ति तामाङ समेतलाई सम्मान गरिएको हो। सम्मानित पत्रकारहरूलाई उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, नेवा पत्रकार राष्ट्रिय दबुका अध्यक्ष निपेन्द्र लाल श्रेष्ठ, आदिवासी जनजाति पत्रकार महासङ्घका उपाध्यक्ष अमर ध्वज लामा लगायतले सम्मान पत्र र फूलमाला लगाएर सम्मान गर्नुभएको हो। सो अवसरमा सम्बोधन गर्दै उपप्रधानमन्त्री यादवले सबैको आत्मसम्मान र पहिचानका लागि संघीयता आवश्यक भएको धारणा राख्दै संघीयताको सार्थक
अभ्यास अघि बढाउन आवश्यक भएको बताउनुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका उपाध्यक्ष लामाले समावेशी पत्रकारिताले मात्र जनताको आवाज मुखरित हुन सक्ने बताउनुभयो। सीमान्तकृत गरिएको भूगोलसिंहको मधेसको आवाज भेटिन्छ। दोस्रो, सँगसँगै समावेशिता र जनजातिहरूको आवाज मिसिएको हुन्छ। तेस्रो, व्यक्तिगत रूपमा उहाँको विचारको म असाध्य फ्यान हुँ। मैले एकदमै खुलस्त खुल्ला हृदयले यति कुरा चाहिँ व्यक्तिगत अनुभव सुनाएँ। धेरै नेताजीहरूको मन्तव्यहरू विचारहरू सुन्दाखेरि कता कता त्यो कन्ट्रास्ट देखिन्छ। अर्को पटकको र यो पालिको मन्तव्यमा विचारमा अन्तर्वार्तामा त्यो तादम्यता देखिँदैन। तर माननीय मन्त्रीज्यूले धेरै ठाउँमा त्यो वैचारिकता देखाउनुहुन्छ, जहाँ हामी सीमान्त जनजाति आदिवासी जनजातिको महिलाको समेत त्यहाँ आवाज भेटिने हुनाले त्यो उहाँको अन्तर्वार्ता मेरो लागि एउटा अपनत्वको विषय हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब हामीलाई हामी कति समावेशी अभ्यासमा छौँ भन्ने कुरा फोनिसको एउटा घटक संस्था नेवा पत्रकार राष्ट्रिय दबु, जो आदिवासी जनजातिभित्रका नेवार समुदायका पत्रकारहरूलाई नेतृत्व प्रदान गरिरहेको छ र यसले नेवार मात्रै नभएर गैर आदिवासी जनजाति खस आर्य समुदायका दिदीबहिनीहरूलाई समेत उहाँहरूले सोधी खोजी उहाँहरूको योगदानको कदर गरेको छ। यद्यपि यी कुराहरू नजरअन्दाज गरिन्छन् अथवा यसलाई छलेर हामीलाई अझै पनि जातिवादी भनिन्छ, जातको आधारमा एनजिओ खोलेको डलरे पनि भनिराखेका छन्। प्रबुद्ध व्यक्ति मानिएको असाध्य विद्वान वर्ग भनिएका पत्रकार साथीहरूले नै सबभन्दा पहिले हामीलाई डलरे भनेको सुनिन्छ, लेखेका छन्। सामाजिक सञ्जालमा उहाँहरूको त्यस्ता खालको अभिमतहरू पाइन्छ। अब हामी त्यसको पछाडि लागेर जवाफ त दिँदैनौँ। प्रसङ्गवश मैले यहाँ उठाइहालेँ, हामी कामले आफ्नो गतिविधिले यो कुराहरूको चाहिँ प्रमाणित गर्दछौँ कि हामी संविधानको कार्यान्वयनकर्ता एक हिस्सा हौँ। सम्मानित हुनेहरूको तर्फबाट नेपाल टेलिभिजनकी पवन वर्षा शाहले महिला पत्रकारलाई गरिएको सम्मानबाट आफू उत्साहित भएको विचार राख्नुभयो। हामी पत्रकारितामा लागेको महिलालाई विशेष चुनौती छ। पुरुषलाई एउटा होला, हामीलाई अर्को हुन्छ। तपाईँहरूलाई पनि चुनौती नभएको होइन, तर तपाईँ र हामीमा फरक हुन्छ। म यहाँ बोल्दै गर्दा भरे गएर मेरो बच्चालाई कसरी होमवर्क गराउने, मेरो बच्चालाई मैले कसरी खाजा खुवाउने, मेरो बेलुका मेरो परिवारलाई कसरी खाना पकाउने भन्ने मेरो दिमागमा त्यो पनि आइरहेछ। तर गएर मैले कम्प्युटरमा समाचार पनि लेख्छु, तपाईँ पुरुषसँग कम्पिटिसन गर्छु, किनभने म त्यहाँ पत्रकार हो। म महिला, आमा, कसैको श्रीमती, कसैको बुहारी भएर त्यहाँ समाचार लेख्दिनँ। त्यसरी हामी महिला पत्रकार विशेष हौँ भन्नको कारण चाहिँ त्यो हो, किनभने विशेष जिम्मेवारी छ हामीमा विशेष जिम्मेवारी भएको कारणले तपाईँहरूले आज सम्मान गर्नुभयो, सम्झिनुभयो। तपाईँहरूका लागि एउटा कार्यक्रम गर्नुभयो, एउटा इभेन्ट गर्नुभयो होला, तर हाम्रो लागि यो एउटा सागर हो। हामीलाई उत्साह प्रदान गरेको छ, हामीलाई भोलि पनि अगाडि बढ्ने एउटा ठुलो साहस दिनुभएको छ। हामीसँग तपाईँ छौँ, तपाईँहरूसँग हामी पनि छौँ भनेर देखाउनु भएको छ। यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा दोबुका सल्लाहकार विजय रत्न तुलाधार, निवर्तमान अध्यक्ष सुरजवीर वज्राचार्य, सुनिल महर्जन, रचना श्रेष्ठ, राजु नापित लगायतले बोल्नु भएको थियो। इन्डिजिनियस भोइस बिरिसु मिडिया प्रालीको दोस्रो वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ प्रमुख अतिथि रहनु भएको कार्यक्रममा लेखक, पत्रकार तथा कलाकारहरूलाई सम्मान गरिएको थियो। सम्मानित हुनुहुनेहरूमा सुरेन्द्र महर्जन, शरण हुमागाई, रश्मि पाण्डे, हरि निरौला, च्याङबा लामा, देवकला सुनुवार, नुन बहादुर तामाङ, कुनसाङ दोर्जे लोप्चान लगायत 28 जना रहेका छन्। कार्यक्रममा बोल्नुहुँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तामाङले विविध क्षेत्रका प्रतिभाहरूको योगदानलाई कदर गरेकोमा मिडियाको प्रशंसा गर्नुभएको थियो। र अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको प्राप्तिपछि हामीले विभिन्न विधा र क्षेत्रका जसले सिङ्गो सामाजिक रूपान्तरणको निमित्त सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई सम्मान दिनुपर्दछ। आफ्नो कार्य प्रगतिको निमित्त निरन्तर रूपमा अगाडि बढ्नको लागि प्रेरणा दिनुपर्दछ र सम्भव भएसम्म राज्यले
उहाँहरूको हक हित र अधिकारको निमित्त सुरक्षित वातावरण सिर्जना गर्नुपर्दछ र अभिभावकत्व ग्रहण गर्नुपर्दछ भन्ने यो राज्यको मान्यता नै हो र त्यही राज्यको मान्यतालाई अङ्गीकार गर्दै अहिले यो जो बिरुसु मिडिया प्रणालीले जुन महत्त्वपूर्ण र एउटा नमुना योग्य कार्यक्रम आयोजना गरेको छ, म यो आयोजक संस्था र त्यसका नेतृत्वलाई म विशेष धन्यवाद पनि ज्ञापन गर्दछु। कार्यक्रममा पत्रकार विवेक लोप्चन, प्रकाश मल्ल तथा बिरिसु मिडियाकी निर्देशक सुस्मिता स्याङतनले बोल्नु भएको थियो। इन्डिजिनियस भोइस इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको कमला टेली श्रृङ्खला 26औं अङ्क प्रसारण गरेको उपलक्ष्यमा राजधानीमा एक कार्यक्रमको आयोजना गरी विभिन्न कलाकारहरूलाई सम्मान र सञ्चारकर्मीहरूलाई मायाको चिनो प्रदान गरिएको छ। सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुन र पहिलो महिला चलचित्र निर्देशक सुचित्रा श्रेष्ठ लगायतले कलाकारहरूलाई सम्मान गर्नुभएको हो। टेली चलचित्रका सल्लाहकार खमेश श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न गायक तथा कलाकारहरूले नृत्य तथा गीत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागी भएकाहरूले सो नृत्यको प्रस्तुतिमा रमाएका थिए। कार्यक्रममा प्रमुख अतिथिको आसनबाट सांस्कृतिक संस्थानका महाप्रबन्धक पुनले लोपोन्मुख रहेको संस्कृतिको संरक्षणमा संस्थान लागिरहेको बताउँदै कमला टेली सिरियलले महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो। कमला टेली सिरियल हेर्दाखेरि एउटा सामाजिक, सांस्कृतिक र पारिवारिक यो सबै पक्षलाई समेटेर एउटा उत्कृष्ट प्रस्तुति दिने कोसिस गरिएको छ। यसको 26 भाग मात्र होइन, यो हजारौं श्रृङ्खलासम्म पार गर्दै जाओस्, म यही कामना गर्न चाहन्छु, यही शुभकामना गर्न चाहन्छु। र म सांस्कृतिक संस्थानमा महाप्रबन्धक भएर आउँदै गर्दा धेरै समय भएको छैन, 2 महिना जति भयो। मैले एउटा प्रण गरेको छु, देशको अस्तित्व, देशको पहिचान संस्कृति हो। संस्कृति नरहे न त हाम्रो देश रहन्छ न हामी रहन्छौँ। त्यसैले संस्कृति बाँच्यो भने मात्रै हाम्रो देश रहन्छ, हामी रहन्छौँ। र त्यही संस्कृतिलाई संरक्षण, संवर्धन, प्रवर्धन र पुस्तान्तरण गर्ने गरिमा, त्यसको चाहिँ अभिभार मेरो काँधमा छ। म प्रण गर्न चाहन्छु, यही सभ्य र भव्य कार्यक्रम मार्फत म विचलित पनि नभई इमानदारिताका साथ लोप उन्मुख अवस्थामा रहेका ती लोक संस्कृतिहरूलाई, ती पहिचानमूलक हाम्रा कला संस्कृतिहरूलाई जोगाउनको लागि मैले आजसम्म सिकेको कलाकारिता क्षेत्रमा रहँदै गर्दा सिकेको कलाकारिताको मर्म, धर्म, कर्मलाई फुल इफोर्टका साथ लागू गरेर संरक्षणको लागि म सदा प्रतिबद्ध रहनेछु। त्यति मात्रै नभई जसले राष्ट्रको पहिचान र गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि अहम भूमिका खेल्छ, ती विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूसँग त्यस्ता किसिमका जसले चाहिँ राष्ट्रको पहिचानलाई अझ उच्च बनाउन मद्दत गर्छ, त्यस्ता खालका कार्ययोजना, नीति तथा कार्यक्रमहरूमा सांस्कृतिक संस्थानले सदा सहकार्य र समन्वय गर्नेछ भन्दै यो टेली श्रृङ्खला अझै सफल रही जनमनमा सदा बाँचिरहोस्। इन्डिजिनियस भोइस यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।